ल सबैजनालाई एकदम स्वागत छ हाम्रो लोकसेवाको क्लासमा। अब हामीले नेपालको सामाजिक अवस्था का विषयमा छलफल गर्दै थियौँ, जहाँ हामीले आजको कक्षामा आजको दिनसम्म सुरुमा कलाका विषयमा विभिन्न जजातिहरूका विषयमा हामीले छलफल गर्यौँ। विभिन्न जातिहरूको जन्म संस्कार, वैवाहिक संस्कार, मृत्यु संस्कार, तिनीहरूको उपनाम, तिनीहरूले मनाउने चाडपर्वहरू, नाच नृत्यहरू, यसै गरिकन तिनीहरूको बसोबास क्षेत्र, तिनीहरूका पुजारीका विषयमा र विभिन्न प्रथाका विषयमा पनि हामीले छलफल गरिसकेका छौँ भने भाषा सम्बन्धीको कुरा पनि हामीले हिजोको कक्षामा गरेका थियौँ। र अब आजको कक्षाबाट चाहिँ म तपाईँलाई धर्मसँग सम्बन्धित विषयवस्तुहरूमा केही प्रकाश पार्न चाहन्छु है त। अब नेपालमा कतिवटा धर्म मनाइन्छ त भन्दाखेरि 78 को जनगणनाले भन्छ 10 प्रकारका धर्महरू चाहिँ नेपालमा मनाइन्छन् अरे, है मान्छन् अरे, क्या मान्छेले चाहिँ 10 प्रकारका धर्महरू मान्छन् अरे, आस्था राख्छन् अरे। र लोकसेवाका दृष्टिकोणले चाहिँ अलिकति महत्त्वपूर्ण, अलिकति नभनौँ धेरै महत्त्वपूर्ण धर्ममा सबैभन्दा महत्त्वपूर्ण चाहिँ हिन्दू धर्म हो, सबैभन्दा मेन मेजर इम्पोर्टेन्ट। त्यही भएर हिन्दू धर्मलाई चाहिँ हामी अलिक धेरै लामो समय लगाएर पढ्छौँ। तपाईँलाई खास गरिकन प्रश्नहरू सोद्धाखेरि महाभारत र रामायणबाट प्रश्नहरू धेरै सोधिराखेका छन् है। सो त्यसको म तपाईँहरूलाई कथाहरू पनि के कथाहरू भनौँला, म रामायण बरु अलिक धेरै विस्तृत रूपमा तपाईँहरूलाई भन्छु, तपाईँले कथा सुन्नुहोला। मैले लेखेर चाहिँ धेरै ल्याएको छैन, अलिअलि लेखेको ल्याएको छु, कथाहरू सुन्यो भने राम्ररी बुझिन्छ है। अब हिन्दू धर्ममा आउनुभन्दा पनि अगाडि पहिला हाम्रो 78 को जनगणनाले कतिवटा धर्म भनेको छ अरे, 10 धर्म है। हाम्रो भाषा पनि चेन्ज भएको छ, 124 भाषा, जजाति पनि 142 जजाति, र धर्म पहिले पनि 10 थियो, अहिले पनि 10 नै हो, तर कति प्रतिशत भन्ने त्यो चाहिँ चेन्ज भएको छ है। अब नेपालमा रहेका 10 धर्महरू कुन कुन रहेछन् त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, चौथोमा किराँत छ र पाँचौँमा के छ, इसाई छ है त। छैटौँमा प्रकृति, सातौँमा बुन, आठौँमा जैन, नौमा सिख र 10 बाई धर्म। यी धर्महरूका चाहिँ प्रतिशतहरू कति कति रहेछन् त त्यो तपाईँले थाहा पाइराख्नु, ख्याल गरिराख्नु। विशेषतया तपाईँले 4 धर्मको त बेसी नै भएन, हिन्दू, बौद्ध, इस्लाम र क्रिस्चियनहरूको, इसाईको, यो चाहिँ तपाईँले बिर्सनै भएन है। प्रतिशतमा कति प्रतिशत छन् भनेर कहिलेकाहीँ तपाईँलाई अधिकृत लेभललाई जोडा मिलाउन यो सोधिराखेका हुन्छ, अरूलाई चाहिँ सिम्पल प्रश्नहरू तपाईँलाई सोधिराखेका हुन्छ, हिन्दूको कति भनेर सोधिराखेका हुन्छ, सबैभन्दा कम धर्म मान्ने कतिजना छन् भनेर सोध्न सक्छ तपाईँहरूलाई, 500 मात्रै छन्। यो चाहिँ नेपालको केसमा भयो भने विश्वको मानचित्रमा हेर्ने हो भने टप 4 रिलिजन्स, सबैभन्दा धेरै इसाई छन्, त्यसपछि इस्लाम, अनि हिन्दू, अनि बौद्ध, यी टप 4 है मैले राखिदिएको छु। 33%, 25%, 15.2% र 6.6%, यो चाहिँ विश्वका 4 टप भए। अनि सिन्तोइज्म, ताओइज्म, सिख, जुडेजम, यो पनि क्रम अनुसार तपाईँलाई मैले राखिदिएको हो। तर खास गरिकन हामीलाई चाहिँ नेपालको धर्मतिरबाट प्रश्नहरू आइराखेका हुन्छ लोकसेवामा है। अब सबैभन्दा सुरुमा चाहिँ हामी हिन्दू धर्मकै विषयमा कुराकानी गर्दछौँ, ठिक छ। अब धर्ममा तपाईँहरूले खास गरिकन पढ्नुपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि, संस्थापक यदि कुनै धर्मका कोही छन् भने संस्थापक थाहा हुनुपर्छ, धार्मिक ग्रन्थ छ भने धार्मिक ग्रन्थ पनि तपाईँलाई थाहा हुनुपर्छ, त्यसै गरिकन अरू केही देवी देवता, मुख्य देवी देवता यस्ता छन् भने पनि तपाईँलाई थाहा हुनुपर्छ। खास गरिकन यति कुराहरू चाहिँ मेजर, यो 3 कुराहरू चाहिँ अलिक इम्पोर्टेन्ट कुरा हुन जान्छ। तर हिन्दू धर्ममा चाहिँ हामीले डिटेलमा पढ्छौँ, हिन्दू धर्म धेरै डिटेलमा पढ्छौँ, बौद्ध धर्म, इस्लाम धर्म र इसाई धर्म ठिक ठिकै लेभलमा पढ्छौँ, र अरू धर्म चाहिँ हामी एकदम सर्टकटमा पढ्छौँ, किनकि लोकसेवाले प्रश्नहरू सोद्धाखेरि त्यसरी नै सोध्छ। नेपालमा 81.19% हिन्दूहरू छन्, त्यही भएर हिन्दू धर्मबाट धेरै प्रश्नहरू तपाईँलाई आउँछ आयो भने, र प्रश्न आउने सम्भावना पनि जति हिन्दू छन् त्यति प्रतिशत नै यसको के छ, चान्स छ, ठिक छ। अब त्यही भएर हिन्दू धर्मको कुराकानी गरौँ। हामी के भन्छौँ भने हिन्दू धर्मलाई विश्वकै सबैभन्दा पुरानो धर्म भनेर भन्छौँ हिन्दू धर्मलाई। तर तपाईँलाई यस्तो यो भन्दैमा तपाईँलाई प्रश्न आयो कि लोकसेवामा नेपालको सबैभन्दा पुरानो धर्म कुन हो भनेर आयो है, यसरी आयो है प्रश्न, विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म हो, त नेपालको पुरानो कुन हो त, अब नेपाल भनेपछि विश्वमै पर्यो त, नेपालको पनि हिन्दू धर्म भन्नु होला, होइन, अप्सनमा के छ त्यो हेर्नु पर्यो। अप्सनमा यदि हिन्दू धर्म छ, अरू मिलेन हिन्दू धर्म लगानी, तर अप्सनमा शैव धर्म छ, के छ, शैव धर्म छ र हिन्दू धर्म दुइटै छ भने चाहिँ शैव धर्ममा तपाईँले लगाउनु होला है। औपचारिक रूपमा हामी शैव धर्म नै भन्छौँ, खासमा गोपाल वंशी, महिषपाल वंशीमा त्यस्तो धर्म मान्ने भन्ने थिएन, यस्तो फिक्स धर्म थिएन कि, होइन, भन्नुको मतलब
बौद्ध इस्लाम भन्ने थिएन, उनीहरूले चाहिँ प्रकृतिलाई पूजा गर्थे, प्रकृति धर्म भनेर भनिन्छ बरु। प्रकृति धर्म भनेको कुनै त्यस्तो धर्म चाहिँ होइन खासमा, प्रकृतिलाई पूजा गर्ने प्रकृति धर्म हो। तर त्यसपछि को आएका हुन्? किराँतहरू आएका हुन्। अब किराँतहरूले त्यति बेला किराँत धर्म भन्ने थिएन क्या त्यति बेला, त्यतिखेर त्यति बेला उनीहरूले भगवान् शिवलाई मान्थे नि त, पारुहाङ र सुम्निमा भनेर हामीले पढेका छौँ नि त होइन, किराँत धर्मका चाहिँ मुख्य देवी देवता भनेर भनिन्छ। त्यही भएर त्यति बेला चाहिँ शैव धर्मको परम्परा थियो। अंशुवर्मा भनेको लिच्छवी कालमा पनि शैव धर्म थियो, अनि त्यही शैव धर्म चाहिँ खासमा हिन्दू धर्म पनि हो नि त, त्यही भएर पुरानो धर्म हिन्दू धर्मलाई भनिन्छ। तर नेपालको इतिहासमा भन्यो भने शैव धर्म तपाईँले लगाउनु पर्यो है लोकसेवामा। अब हिन्दू धर्म कति पुरानो हो त भनेर भन्दाखेरि हेर्नुहोस् है त, हाम्रो यो अध्ययन गर्ने जो छन्, धर्मसँग सम्बन्धित अध्ययन गर्ने जो विशेषज्ञहरू हुन्छन्, एक्सपर्टहरू हुन्छन्, उनीहरूले भनेका छन् 2759 1500 BC अगाडि, ईसापूर्व लगभग 2500 1500 BC अगाडि हिन्दू धर्मको उत्पत्ति भयो भनेर भन्छन्। तर अब हामीले हाम्रो कथा अनुसार सुन्ने हो भने त कहिले भएको भएको यो त एक्ज्याक्टली भन्नै सकिँदैन नि त होइन। उहाँ कहाँ ब्रह्माजीले सृष्टि गर्नुभएको भनेर भनिन्छ, कहिले सृष्टि गर्नुभएको त्यो मिति निकालेर निकाल्न सकिन्छ? कहिले हो कहिले थाहा नै हुन्न नि। कहाँ युगहरू छन्? चारवटा त युग छ, हामी त कलियुगमा छौँ। ब्रह्माजीको एक दिन भनेको हाम्रोमा चारवटा युग जान्छ। ब्रह्माजी उहाँ जन्मेर पनि उहाँ सृष्टि गरिराख्नु भएको छ। कहिले गरेको सृष्टि? कतिपल्ट ब्रह्माजी मरिसक्नु भयो? ब्रह्माजी 100 वर्षमा मर्नुहुन्छ, ब्रह्माजीको आयु 100 वर्ष हो। तर ब्रह्माजीको 100 वर्ष आयु भनेको यहाँ हाम्रोमा कति युग करोडवटा युग बित छन्। सो कहिले सृष्टि भएको हो भन्ने कुरा चाहिँ अब लोकसेवाका दृष्टिकोणले चाहिँ तपाईँले भन्नु पऱ्यो 2759 1500 BC अगाडि नै भन्नु पऱ्यो। तर वास्तवमा हामीले हाम्रो कथा अनुसार सुन्ने हो भने, जान्ने हो भने, अथवा वेद पुराण इतिहास जो पाठ गर्छन् जो पढ्छन् उनीहरूले भने अनुसार त अब यो भनै सकिँदैन कहिले हो कहिले होइन। अब हिन्दू धर्मका संस्थापक भनेर चाहिँ कसलाई चिन्छौँ त हामी? कसले यो स्थापना गरेका हुन् त हिन्दू धर्म भनेर भन्दाखेरि ब्रह्मा विष्णु महेश, ब्रह्माजी विष्णुजी र महेशजी। महेशजी भनेको महादेव, बनाउने सृष्टिकर्ता क्रिएटर ब्रह्माजी, चलाउने पालनकर्ता विष्णुजी र दण्ड सजाय दिने संहार गर्ने महादेवजी भनेर यसरी भनिन्छ नि त होइन। त्यही भएर मैले यहाँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनेको छु कि, कानुन बनाउने, कानुन कार्यान्वयन गर्ने र दण्ड सजाय दिने, कानुनको भनेर दण्ड सजाय दिने न्यायपालिका, यसरी कम्पेयर गरेर राखिदिएको छु तपाईँलाई सजिलो हुन्छ भनेर है। अब हिन्दू धर्मका विकासकर्ता को हुन् त भनेर भन्यो भने आदि शङ्कराचार्य भन्छन्। आदि भनेको सुरुको के, आदि शङ्कराचार्य भनेर भनिन्छ। अब यहाँ कन्फ्युज तपाईँहरू केमा हुनुहुन्छ भने, एकजना छन् शङ्कराचार्य, अर्का एकजना छन् शुक्राचार्य। हेर्नु है, फेरि दुइटै आचार्य हुन्, शङ्कराचार्य र शुक्राचार्य, नाम उस्तै उस्तै छ। शुक्राचार्य भनेको चाहिँ को हो त भन्दाखेरि राक्षसहरूका गुरु भनेर भनिन्छ शुक्राचार्यलाई। दैत्यका गुरु, असुरहरूका गुरु चाहिँ शुक्राचार्य, देवताका गुरु चाहिँ बृहस्पति। मैले त्यो लेखेको छैन, तपाईँले सुनेकै भरमा याद गर्नु है यस्ता कुराहरू। देवताका चाहिँ को गुरु? बृहस्पति। तर शङ्कराचार्य भनेको चाहिँ हाम्रो यो उपनिषद्हरू लेख्ने के, वेदहरूलाई व्याख्या गर्ने चाहिँ को हुनुहुन्छ हाम्रो शङ्कराचार्य। अद्वैत वेदान्त भनेर भनिन्छ, अहम् ब्रह्मस्मि म नै ब्रह्म हो, यो सिद्धान्तमा उनले विभिन्न पुस्तकहरू लेखेका छन्, जसले जसको कारणले गर्दाखेरि चाहिँ उनले विकास गरेका छन् हिन्दू धर्मको, उनले गर्दा नै हिन्दू धर्म फैलिएको भनेर भनिन्छ। यस्ता विभिन्न कथाहरू हामीले सुन्न पाउँछौँ। एउटा कथा बरु म तपाईँलाई पठाइदिउँ, बहुत राम्रो कथा छ, शङ्कराचार्यको डिबेटको कथा छ, डिबेट परेको। अहिले म क्लास सकेपछि सर्च गरेर तपाईँलाई इभिनिङ रूपमा त्यो हालिदिउँला, तपाईँले एकचोटि हेर्नु, बडा मजा आउँछ। सुत्ने बेलामा हेर्नु भने झन् आनन्द, तपाईँ एकदम मजाको हुँदो लाग्छ। अब मलाई सम्झाउनु ल, लास्टमा जाने बेलामा त्यो भिडियो पठाइदिनु भनेर। अब मूल ग्रन्थ, हिन्दू धर्मको मूल ग्रन्थ भनेको त्यही वेद त हो, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद भनेर हामी भन्छौँ। चारवटा वेदहरू छन् जम्मा। सबैभन्दा पुरानो वेद चाहिँ ऋग्वेदलाई मानिन्छ र सबैभन्दा अन्तिममा आएको वेद चाहिँ हाम्रो अथर्ववेदलाई मानिन्छ। अब हरेक वेदका उपवेदहरू छन्, ल हेर्नुहोस् यी हेरौँ कुराकानी। अब ऋग्वेदको उपवेदको नाम के हो? आयुर्वेद। आयुर्वेद भनेपछि बुझिहाल्नुहुन्छ योगासँग सम्बन्धित। सामवेद सबैभन्दा सानो वेद भनेर भनिन्छ सामवेदलाई है। ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद, सामवेद भनेको चाहिँ सबैभन्दा सानो वेद र सङ्गीतको उत्पत्ति भएको वेद भनेर पनि भनिन्छ। गायन, नृत्य र गाउने बजाउने र नाच्ने
गायन वादन र नर्तन सङ्गीतको उत्पत्ति भएको र सामवेदको एउटा उपवेद छ त्यो उपवेदलाई के भनिन्छ गन्धर्व वेद है धेरै हिन्दू धर्म मान्ने नेपाल पहिलो होइन सर अब के का आधारमा जनसङ्ख्याका आधारमा हेर्ने हो भने भारत जनसङ्ख्याका आधारमा हेर्ने हो भने भारत हो नेपालको हुँदा जनसङ्ख्या त कति धेरै छ नि होइन मान्छे गनेर हेर्ने भने तर प्रतिशतका हिसाबले हेर्ने भने नेपाल हो प्रतिशतका हिसाबले हेर्ने हो है ल त सामवेदको एउटा उपवेद रहेछ गन्धर्व वेद गन्धर्व वेद भनेको के हो गन्धर्व भनेको नेपालमा एउटा जाति छ गन्धर्व जाति बाजा बजाएर आफ्नो पेट पाल्ने जीविको उपार्जन गर्ने जातिलाई गन्धर्व जाति भनिन्छ यानि कि गन्धर्व वेद भनेको पनि गन्धर्व विद्या गाउने बजाउने र नाच्ने विद्यासँग सम्बन्धित वेदलाई के भनिन्छ गन्धर्व वेद त्यो चाहिँ हाम्रो सामवेदको उपवेद हो गन्धर्व वेद अर्को यजुर्वेद छ गायत्री मन्त्र ओम भूर्भुवः स्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् विश्वामित्र ब्रह्मर्षि विश्वामित्रले चाहिँ गायत्री मन्त्रको सर्जन गर्नुभएको हो भनेर भनिन्छ है र यो यजुर्वेदमा चाहिँ गायत्री मन्त्र उल्लेख भएको छ यसलाई क्षेत्रीय वेद पनि भन्छन् तपाईँहरूले सुन्नुभएको होला नि त मान्छेहरू जब मर्छन् तब हिन्दू धर्ममा के हुन्छ त भन्दाखेरि पण्डितहरूलाई बोलाइन्छ र बाह्रौँ दिनका दिन वेद पढाइन्छ वेद हो त्यो वेद कुन वेद पढाइन्छ भन्दाखेरि यजुर्वेद पढाइन्छ क्या ऋग्वेद सामवेद अथर्ववेद पढाइँदैन यो पढिँदैन यजुर्वेद चाहिँ ब्राह्मणहरूले पढ्छन् कि र जति पनि कर्मकाण्डीय पद्धतिहरू छन् यानि कि पूजा श्राद्ध विवाह वर्तमान यस्ता हरेक कर्मकाण्डीय पद्धतिका जति पनि मन्त्रहरू छन् सबै यजुर्वेदमा छन् सबै र यजुर्वेदको एउटा उपवेद छ त्यो उपवेदलाई के भनिन्छ धनुर्वेद भनेर भनिन्छ धनुर्वेद धनुर्वेद भनेपछि धनु भनेर याद गर्नु धनु भनेपछि के हो शस्त्र अस्त्र धनुषमा शस्त्र अस्त्र कलासँग सम्बन्धित फाइटिङसँग सम्बन्धित हाम्रो धनुर्वेद र अन्तिममा छ अथर्ववेद यसलाई नयाँ वेद पनि भन्छन् भगवान् शिवजीले सृष्टि गर्नुभएको वेद भनेर पनि भनिन्छ अब ऋग्वेद सामवेद र यजुर्वेद चाहिँ ब्रह्माजीले सृष्टि गर्नुभयो अरे र अथर्ववेद चाहिँ भगवान् शिवजीले सृष्टि गर्नुभएको भनेर पनि वेदान्त सारीहरूले भन्छन् र यसलाई हामी के भन्छौँ नयाँ वेद भनेर भन्छौँ सबैभन्दा अन्तिममा आएको वेद भनेर भनिन्छ इकोनोमिक्सको कुरा मेडिसिनको कुरा घर बनाउने संरचना वास्तुशास्त्रको कुराहरू दर्शन फिलोसफीको कुराहरू युनिभर्सको कुरा हाम्रो चमत्कारका कुरा तान्त्रिक पद्धति तन्त्र मन्त्र झारफुक इन्द्रजाल यस्ता सम्पूर्ण कुराहरू चाहिँ कहाँ छन् त अथर्ववेदमा छन् अरे अथर्ववेदमा हुन्छ नि कपालीहरू अरू अघोरी बाबाहरू हामी भन्छौँ उनीहरूले चाहिँ यो अथर्ववेदका मन्त्रहरू उच्चारण गरेर तन्त्र मन्त्रका पद्धतिहरू सिकेका हुन्छन् होइन यो सबै अथर्ववेदमा छ र यो अथर्ववेदको एउटा उपवेद छ जसलाई भनिन्छ स्थापत्यवेद के भनिन्छ स्थापत्यवेद स्थापत्य भनेपछि स्थानसँग सम्बन्धितलाई स्थापत्यवेद भनिन्छ स्थान भनेपछि ठाउँ बस्ने ठाउँ जसलाई हामी भन्छौँ संरचना जति पनि तपाईँहरूले अगाडि पढ्नु भएको छ नि मैले सुरुमै तपाईँलाई कलामा पढाएँ वास्तुकलामा प्यागोडा शैली शिखर शैली स्तूप शैली मुगल शैली राजपूत शैली यस्ता विभिन्न शैलीहरूका कुराहरू चाहिँ कहाँ उल्लेख गरिएको छ त यो स्थापत्य वेदमा उल्लेख गरिएको छ यो चाहिँ हाम्रो अथर्ववेदको एउटा के हो उपवेद यी चारवटा चाहिँ हाम्रा धार्मिक ग्रन्थहरू प्रमुख धार्मिक ग्रन्थहरू चार वेद छन् तर यस्ता अनेकन धार्मिक ग्रन्थहरू हाम्रो हिन्दू धर्ममा छन् अनेकन वेद पढेर बुझ्दैनन् हत्तपत्त मान्छेले हत्तपत्त होइन 99% बुझ्दैनन् अनि वेदलाई व्याख्या गर्नको लागि उपनिषद छ अझै भएन विभिन्न स्मृति मनोस्मृति जस्ता स्मृतिहरू छन् 18 त पुराणहरू छन् सबैभन्दा ठुलो पुराण स्कन्द पुराण सानो पुराण मार्कण्डेय पुराण र सबैभन्दा अन्तिममा बनेको पुराण अग्नि पुराण 18 पुराण पराशर ऋषिले लेखेका अर्को हाम्रो रामायण छ वाल्मीकिले लेखेको महाभारत छ वेदव्यासजीले लेख्नु भएको गीताको ज्ञान छ भगवान् कृष्णले अर्जुनलाई दिनुभएको ज्ञान दुर्गा सप्तर्षि छ अरू विभिन्न कर्मकाण्डका कति पुस्तक छन् त्यो भनी साध्य छैन त्यति धेरै ग्रन्थ छन् तर प्रमुख ग्रन्थ चारवटा वेद हो है र हिन्दू धर्म अनुसार देवता पनि धेरै छन् फेरि 33 कोटी देवी देवता भनेर भन्छौँ 33 कोटीको अर्थ हुन्छ 33 करोड
कसैले 33 करोड भनेर यसलाई व्याख्यान गर्छन्, कसैले 33,000 भनेर पनि व्याख्यान गर्छन्, कसैले जम्मा जम्मी 33 वटा भनेर पनि व्याख्यान गर्ने पाइन्छ। तर लोकसेवामा तपाईँलाई सोध्यो भने 33 करोड तपाईँलाई त्यहाँ राखिदिएकै हुन्छ, 33 कोटी भनेर राखिदिया हुन्छ। कति देवी देवता छन् भनेर सोध्यो भने, सोधेको त छैन, सोध्यो भने है, र सबैभन्दा धेरै भारतमा छन् जनसङ्ख्याका हिसाबले मान्छे गन्ने हो भने होइन। ल अब अलिक छोटा छोटा कुराहरू हिन्दू धर्मका, हिन्दू धर्मका चारवटा धाम भनेर भन्यो भने बद्रीनाथ, केदारनाथ, द्वारिका र रामेश्वर, चारवटा धाम भने है, कतिवटा धाम छ भनेर तपाईँलाई सोध्यो भने चारवटै धाम छ भनेर भन्नुपर्छ है, फेरि पाँचवटा भन्न पाइएन। कुन कुन हो भनेर भन्नु भने बद्रीनाथ, केदारनाथ, द्वारिका र रामेश्वर, चारवटा भारतमा छ। तर तपाईँलाई यसरी सोध्यो प्रश्न, हिन्दू धर्मको पाँचौँ धाम कुन हो भनेर चाहिँ यसरी सोध्यो भने त्यो चाहिँ पशुपतिनाथ, त्यो चाहिँ पाँचौँ धाम कुन हो भनेर भन्नुहुन्छ पशुपतिनाथ। तर तपाईँलाई सोध्यो कि कतिवटा धाम छन् भनेर सोध्यो भने फेरि पाँचवटा नभन्नु होला, चारवटै भन्नु पऱ्यो, औपचारिक रूपमा चारवटा छन्। त्यसै गरी हिन्दू धर्मका चारवटा वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, हिन्दू धर्मका चारवटा आश्रमहरू ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम भनेर भनिन्छ। भनेको 25 वर्षसम्मको उमेरमा हामीले चाहिँ गुरुकुलमा गएर शिक्षा दीक्षा लिन्छौँ, जसलाई भनिन्छ ब्रह्मचर्य आश्रम। 25 वर्षदेखि चाहिँ 50 वर्षसम्म विवाह गरिन्छ, छोराछोरीहरू पालिन्छ, बढाइन्छ, भौतिक सुखको प्राप्ति गरिन्छ, अनुभव गरिन्छ, अनुभूति गरिन्छ, यो भनेको गृहस्थ आश्रम। 50 वर्षदेखि 75 वर्षसम्म चाहिँ हामी जङ्गलतिर जानुपर्छ अरे, त्याग गरेर, गृहस्थ आश्रमलाई त्याग गरेर जङ्गलतिर आफ्नो श्रीमतीसँग लाग्ने बानी बसाउनलाई, सन्तहरू महात्माहरूसँग भेटघाट गर्नको लागि, शिक्षाहरू लिनको लागि, यसलाई भनिन्छ वानप्रस्थ आश्रम। र 75 वर्षदेखि माथिको अरू जति वर्ष बाँच्नुहुन्छ त्यति वर्ष चाहिँ सन्यास आश्रम धारण गर्नु पर्यो, भनेको सबै मोह मायालाई त्याग्नु पर्यो र भगवान्को खोजीमा हिँड्नु पर्यो भन्ने खालको कुरा गर्छ हाम्रो यो हिन्दू धर्मले। यी चारवटा आश्रमहरू छन्। तर फेरि सिख धर्मले यस्तो भन्दैन, गुरु नानक हुन् सिख धर्मका प्रवर्तक। सिख धर्मले के भन्छ भने गृहस्थ आश्रममै बसेर पनि भगवानको दर्शन पाइन सकिन्छ, भगवान ईश्वर प्राप्ति गर्न सकिन्छ भनेर चाहिँ भन्छ सिख धर्मले। तर हिन्दू धर्मले त्यस्तो अलि भन्दैन। अब हामी आउँछौँ कुराकानी गर्न पुराणको। जम्मा जुम्मी कतिवटा पुराण छन्? 18 वटा पुराणहरू छन् हिन्दू धर्म अनुसार, 18 वटा पुराण छन्। र पुराणमा सबैभन्दा ठुलो पुराण कुन हो? स्कन्द पुराण। सबैभन्दा सानो पुराण कुन हो? मार्कण्डेय पुराण। सबैभन्दा अन्तिममा बनेको कान्छो पुराण कुन हो? अग्नि पुराण। र तपाईँहरू जुन कथा सुन्नुहुन्छ भागवत सप्ताह ज्ञान महायज्ञ 7 दिनको जुन लाग्छ त्यो पुराण, सरी त्यो भागवतको जुन कथा छ त्यो कथा कुन पुराणमा छ भनेर भन्यो भने त्यो चाहिँ पद्म पुराणमा छ। पद्म पुराण भगवान कृष्णको जुन लीलाहरू छ त्यो पद्म पुराणमा राखिएको छ। र जति पनि पुराणहरू छन् कसले लेखेका हुन् त यो? पराशर ऋषि। को ऋषि? पराशर ऋषि। को हुन् पराशर ऋषि? अब यस्ता त धेरै ऋषिहरू छन् होइन, त वेदव्यास त चिन्नुहुन्छ होला। महाभारत कसले लेखेका हुन्? वेदव्यासले लेखेका हुन्। जुन अहिलेको हाम्रो वेद छ नि भगवान ब्रह्माजीले सृष्टि गर्नुभएको हो, तर ब्रह्माजीले सृष्टि गर्नुभएको वेद अहिले छैन, पछि चाहिँ त्यसलाई फेरि रिराइट गरियो के, फेरि लेखिएको। कसले लेख्नु भएको? वेदव्यासले लेख्नु भएको, त्यही भएर उहाँको नामै वेदव्यास हो। वेदव्यासजीको पिताजीको नाम हो पराशर ऋषि। के भएको रहेछ भने एकपल्ट पराशर ऋषि चाहिँ घुम्दै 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 आउनु भएको रहेछ पृथ्वीतिर है, अनि नदी आएछ, नदी तर्नु पर्ने बेला भयो। अब कसरी तर्ने त नदी? यसो हेर्नु भएको डुङ्गा रहेछ नाउ के, अनि डुङ्गामा एकजना माझी रहेछ, माझी रहेछ भन्दाखेरिको महिला माझी केटी, अनि पराशर ऋषि जानुभयो अब नदी तर्नलाई, डुङ्गामा चढेर जानुभयो। अब त्यो जी त्यो जो माझी थिइन्, जो महिला थिइन् डुङ्गा खियाउने डुङ्गा चलाउने, ती बडो सुन्दरी थिइन् हेर्नुहोस्। अनि पराशर ऋषिलाई, पराशर ऋषिले यसो हेर्नुभयो, अनुहारमा हेर्नुभयो, उनी त ऋषि थिए, बडो सुन्दर थिइन्। त्यही भएर पराशर ऋषिको वीर्य के भयो त निक्लियो, स्पर्म इजाकुलेसन भयो, वीर्य स्खलन भयो हेरेकै भरमा। अनि त्यो वीर्य गएर चाहिँ पानीमा गएछ, अनि पानीमा त्यो माछाले खाएछ, माछाको पेटमा परेछ,
जसलाई हामी मत्स्यगन्ध भन्छौँ, अनि त्यो मत्स्यगन्ध चाहिँ गर्भवती भइसकेपछि वेदव्यासको जन्म भएको हो भनेर भनिन्छ। सो तपाईँलाई सोध्ला कि वेदव्यासको पिता को हुनुहुन्छ पराशर ऋषि, अब वेदव्यासको माता को हुनुहुन्छ भनेर तपाईँलाई सोध्यो भने त्यहाँ चाहिँ बडा कन्फ्युजन छ। माता सत्यवती पनि हो, माता मत्स्यगन्ध पनि हो, तर तपाईँलाई दुईटै अप्सन दिँदैन, दियो भने एउटा मात्रै दिन्छ। सत्यवतीलाई पनि माता भनिन्छ, मत्स्यगन्धलाई पनि माता भनिन्छ। कहीँ कहीँ तपाईँले यसो बुकमा हेर्नुभयो भने सत्यवती अनि स्ल्यास लेखेर मत्स्यगन्ध लेखेको हुन्छ। वेदव्यासका पिताजी पराशर ऋषि, वेदव्यासका छोरा पनि आउँछन् अहिले एकछिनमा फेरि हेर्नु। वेदव्यासका छोरा को हुन्? शुकदेवजी, याद गरिराख्नु ल। यहाँ सप्त ज्ञान महायज्ञ भागवतको कुरा आइहाल्यो, त्यही भएर शुकदेवजी बाल ब्रह्मचारी भनेर भनिन्छ शुकदेवजीलाई। वेदव्यासका छोरा हुनुहुन्छ उहाँ शुकदेवजी, र उहाँ शुकदेवजीले चाहिँ पहिलोपल्ट सबैभन्दा सुरुमा जुन हामीले सुन्छौँ नि सात दिनको सप्ताह ज्ञान महायज्ञ भागवतको कथा भन्छौँ नि, सबैभन्दा सुरुमा भागवत कथा कसले भनेको हो? सबैभन्दा सुरुमा फर्स्टमा कसले भन्यो भन्दाखेरि शुकदेवजीले भन्नुभएको सबैभन्दा सुरुमा भागवतको कथा। कसलाई भन्नुभएको हो भन्दाखेरि परीक्षितलाई भन्नुभएको। को हो परीक्षित? द्वापर युगका अन्तिम राजा हुन् परीक्षित। अर्जुन त चिन्नुहुन्छ, युधिष्ठिर भीम अर्जुन नकुल सहदेव अर्जुन त तपाईँले चिन्नुहुन्छ। अर्जुनको छोरा को हो? अभिमन्यु, चक्रव्यूहमा परेर मरेको अभिमन्यु। अभिमन्युको छोरा को हो? अभिमन्युको छोरा हो परीक्षित। त परीक्षितलाई श्राप लागे हुन्छ, काम बिगारे हुन्छन्, कलियुग भर्खर भर्खर आएको हुन्छ, कलियुगका प्रभावले गर्दाखेरि यिनले नराम्रो काम गर्छन्, यिनलाई श्राप परे हुन्छ ऋषि पुत्रबाट कि सात दिनभित्र तक्षक नागले तिमी टोकेर मर्नेछौ भनेर यसरी श्राप दिया हुन्छन् परीक्षितलाई। अब परीक्षितले खोज्छन्, सात दिन मात्रै छ, सात दिनसम्म त्यस्तो के, सात दिनमा त्यस्तो के गर्नुपर्छ जस कारणले गर्दाखेरि मुक्ति पाइन्छ भन्ने कुरा उनले खोज्न थाल्छन् परीक्षितले। द्वापर युगका अन्तिम राजा अभिमन्यु पुत्र परीक्षितले, अनि बुद्धिजीवीहरूबाट आफ्ना गुरुहरूबाट चाहिँ तिमीले भागवतको कथा श्रवण गर्नुपर्छ सात दिनमा मुक्ति पाउनको लागि, मोक्ष पाउनको लागि भनेर भनिन्छ। त्यतिखेर सल्लाह दिन्छन् अरूले, अनि परीक्षित राजाले भन्नुहुन्छ को छ त भागवतको कथा मलाई दान दिने भनेर यसो खोज्दै जाँदाखेरि शुकदेवजी महाराजको भेट हुन्छ, र पहिलोपल्ट शुकदेवजी महाराजले भागवतको कथा कोही व्यक्तिलाई सुनाउनुहुन्छ। त्योभन्दा अगाडि भागवतको कथा खासमा भगवान शिवजीले पार्वतीलाई सुनाउनु भएको हुन्छ, वेदव्यासीले आफ्नो श्रीमती पिङ्गलाजीलाई सुनाइराख्नु भएको हुन्छ, र कोही मान्छेलाई सुनाएको चाहिँ फर्स्ट टाइम शुकदेवजीले परीक्षितलाई सुनाउनु भएको है त। र शुकदेवजी भनेको वेदव्यासको छोरा हुनुहुन्छ, वेदव्यासीको छोरा शुकदेव। शुकदेवजीको पिताको नाम वेदव्यास, शुकदेवजीको माताको नाम पिङ्गला। ल थोरै मैले भने, अब हामी जान्छौँ रामायणमा। अब यहाँबाट तपाईँले त धेरै पनि हेर्नु भएको छ, रामायणहरू फिल्म पनि हेर्नु भएको छ, कथाहरू पनि धेरै सुन्नु भएको छ रामायणको विषयको सन्दर्भको, तपाईँलाई धेरै कुराहरू थाहा छ। केही कन्फ्युजन लाग्ने कुरा छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। ल म अब यहाँ भन्छु ल, अब जुन रामायण छ, रामायण कसले लेख्नु भएको? हाम्रो वाल्मीकिजीले लेख्नु भएको। तपाईँले पहिले सानोमा कथा पढ्नु भएको थियो होला एउटा, होइन, डाकु, रत्नाकर डाकुको कथा। त्यही रत्नाकर डाकु चाहिँ हाम्रो वाल्मीकि हुनुभयो भनेर भनिन्छ है। वास्तवमा यस्तो भएको थिएन भनेर पनि भन्छन् वेदान्तचारीहरू, तर अब हामीले पढ्यो लोकसेवामा, तपाईँलाई सोध्न सक्छ कि वाल्मीकि पुराना, वाल्मीकिको पुरानो नाम के हो, पुरानो नाम तपाईँ को थिए? डाकु थिए, रत्नाकर डाकु। अब जुन यो रामायण छ, रामायणमा सातवटा काण्डहरू छन्, महाभारतमा अठारवटा पर्वहरू छन्, रामायणमा सातवटा काण्डहरू छन्। बाल काण्ड, अयोध्या काण्ड, अरण्य काण्ड, किष्किन्धा काण्ड, सुन्दर काण्ड, युद्ध काण्ड र उत्तर काण्ड, सातवटा काण्डहरू छन्। बाल काण्डमा भगवान रामको जन्मसँग सन्दर्भ राखेका कुराहरू उल्लेख गरिएको छ। अयोध्या काण्डमा भगवान रामको विवाहसँग सम्बन्धित उल्लेख गरिएछ। अरण्य काण्डमा भगवान राम चाहिँ पहिलोपल्ट वनवास जानुभएको हुन्छ पञ्चवटी भन्ने ठाउँमा,
बस्नुहुन्छ, चित्रकूटको जङ्गलमा पञ्चवटी भन्ने ठाउँमा बस्नुहुन्छ, त्यहाँसम्मको कथा सीताहरणसम्मको कथा अरण्यकाण्डमा छ। सीताहरण भइसकेपछि हाम्रो सुग्रीवसँग भेट हुन्छ, बालीको वध गर्नुहुन्छ, हनुमानजीसँग जाम्बवन्तजीसँग चाहिँ रामजी र लक्ष्मणजीको भेट हुन्छ, त्यो कथा किष्किन्धा काण्डमा छ। पछि हनुमानजीले त्यो समुद्र तरेर लङ्का जानुहुन्छ, लङ्का जलाएर आउनुहुन्छ, त्यो सबै सुन्दर काण्डमा छ, हनुमानजीको बयान सुन्दर काण्डमा छ। पछि घनघोर युद्ध हुन्छ, युद्धमा रावणको अन्त्य हुन्छ, त्यहाँसम्मको कथा युद्ध काण्डमा छ। र युद्ध सकेपछि घर फर्किनुहुन्छ, घर फर्केपछि सीता मातालाई परित्याग गर्नुहुन्छ, लवकुशको जन्म हुन्छ, भगवान राम र सीताजीको छोरा दुईजना हुन् लवकुश। यो लवकुशको कथा चाहिँ उत्तर काण्डमा छ। यी सातवटा काण्डहरू रामायणका काण्डहरू हुन्। अब रामजीलाई सूर्यवंशी भनेर भनिन्छ, सूर्यवंशी यानि कि सूर्यदेव, जो तपाईँले भन्नुहुन्छ नि, चिन्नुहुन्छ नि, घाम देख्नुहुन्छ नि, घाम सन, त्यो सूर्यका छोराका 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 भनेको सूर्यकै सूर्यकै वंशमा चाहिँ हाम्रो दशरथजीको जन्म हुन्छ, रामजीको जन्म हुन्छ, लवकुशको जन्म हुन्छ सूर्यकै वंशमा, त्यही भएर सूर्यवंशी भनेर भनिन्छ। अनि सूर्यका छोराका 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 छोरा एकजना अर्का व्यक्ति हुन्छन्, रघु भन्ने व्यक्ति हुन्छन्, रघु, रघुका नाति पनाती खनाती यस्तै को हुन्छन्, दशरथ, त्यही भएर रघुकुल भनिन्छ, सूर्यवंशी पनि भनिन्छ, रघुकुल पनि भनिन्छ। सो यही रघुको कुलमा जन्म भएको हुन्छ दशरथजीको, र दशरथजीको तिनजना श्रीमती कौशल्या, कैकेयी र सुमित्रा, कान्छी श्रीमती सुमित्रा, जेठी कौशल्या, कैकेयी माइली श्रीमती, तिनजना श्रीमतीहरू। र रामजीको जन्म हुन्छ कौशल्याजीको कोखबाट, कौशल्या माताको कोखबाट रामजीको जन्म हुन्छ, कैकेयी माताको कोखबाट भरतजीको जन्म हुन्छ, र सुमित्रा माताको कोखबाट लक्ष्मणजी र शत्रुघ्नजी दुईजनाको जन्म हुन्छ, चारजना दाजुभाइहरू गुरुकुलमा शिक्षा लिनुहुन्छ। त्यति बेला हाम्रो रघुकुलको कुलगुरु को हुनुहुन्छ, वशिष्ठ ऋषि, ब्रह्म ऋषि वशिष्ठ ऋषि। त वशिष्ठ ऋषिले युद्ध कौशल, अर्थशास्त्र, नीति, ज्ञान, सम्पूर्ण कुरा, आध्यात्मिक कुरा सबै सिकाउनुहुन्छ चारै भाइलाई, रामजी, लक्ष्मणजी, भरतजी र शत्रुघ्नजी। जेठो हाम्रो रामजी, माइलो भरतजी, साइलो लक्ष्मणजी र कान्छो चाहिँ शत्रुघ्नजी हुनुहुन्छ। अनि समय बित्दै जान्छ, ठुलो हुँदै जानुहुन्छ, पछि सीताजीको स्वयंवर पनि हुन्छ, सीताजीको स्वयंवरमा शिवजीको धनुष पिनाक भनेर भनिन्छ, शिवजीको धनुषलाई पिनाक भन्छन्, रामजीको धनुषलाई अजगप भनेर भनिन्छ, विष्णुजीको धनुषलाई सारङ्ग भनेर भनिन्छ, अर्जुनको धनुषलाई गाण्डीव भनेर भनिन्छ, हाम्रो शिवजीको धनुष पिनाकलाई रामजीले उठाउनु भएको हुन्छ, टुक्रा पर्छ, अनि सीताजीसँग विवाह हुन्छ रामजी। तर यो विवाह हुनुभन्दा अगाडि पनि धेरै कथाहरू छन्। थोरै एउटा सानो कथा म तपाईँलाई कसको भन्छु भन्दाखेरि अहिल्याजीको कथा भन्छु। पञ्चकन्यामा को को पर्नुहुन्छ? अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरी। अहिल्यालाई तपाईँले चिन्नुहुन्न, म चिनाइदिन्छु अहिले। द्रौपदीलाई तपाईँले चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ, पाण्डवकी श्रीमती, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, पाँचजना पञ्च पाण्डवहरू छन्, उनको श्रीमती द्रौपदी। कुन्तीजी भनेको पाण्डवको आमा, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवको आमा कुन्तीजी हुनुहुन्छ। तारा भनेको बालीको श्रीमती, बालीको श्रीमतीलाई तारा, को बाली? सुग्रीवको दाई बाली, को सुग्रीव? रामजीको मित सुग्रीव। अब सोधेर तपाईँलाई, भगवान रामको मित को हुनुहुन्छ? सुग्रीवजी। सुग्रीवजीको दाईको नाम को? बाली। किष्किन्धाका राजा हुन् बाली, वानर राज हुन् बाली, इन्द्रका छोरा हुन् बाली, रावणलाई आफ्नो पुच्छरमा घुमाएर, पुच्छरमा राखेर पृथ्वीको फन्का लगाउने हुन् बाली, रामजीले लुकेर बाण प्रहार गरेर मारेका मान्छे हुन् बाली, मारेका वानर हुन् बाली, ती बाली। त बालीको छोराको नाम हो अङ्गद, बालीको छोराको नाम के हो? अङ्गद। बालीको भाइको नाम के हो? सुग्रीव। बालीको श्रीमतीको नाम के हो? तारा। बालीको श्रीमती तारा, अङ्गदको आमा तारा, सुग्रीवको भाउजू तारा। अब मनोदरी को हुनुहुन्छ? मनोदरी,
मन्दोदरी भनेको रावणको श्रीमती मन्दोदरी, मेघनाथको आमा मन्दोदरी, अक्षय कुमारको आमा मन्दोदरी, इन्द्रजितको आमा मन्दोदरी, कुम्भकर्णको भाउजू मन्दोदरी, विभीषणको भाउजू मन्दोदरी। पात्रहरू हेर्नु है, कतिजना पात्रहरू रहेछन्, कसको मैले नाम लिएँ, सबै कुरा बिस्तारै बिस्तारै प्रसङ्गवश आउँछ है। ल अब यहाँ अहिल्याजीको थोरै कथा छ। सीता स्वयंवरमा हाम्रो जनकपुर आउनुभन्दा अगाडि, यानि कि नेपाल प्रवेश गर्नुभन्दा अगाडि, रामजी बाटोमा जाँदै हुनुहुन्थ्यो, एउटा ठुलो ढुङ्गा देखिन्छ। त्यो ठुलो ढुङ्गामा रामजीले आफ्नो खुट्टा राख्नुहुन्छ, पाइला राख्नुहुन्छ। लास्टमा त त्यो ढुङ्गा एउटा सुन्दर महिलाको रूपमा परिवर्तन हुन्छ। र ती सुन्दर महिला को हुन्छन् त? अहिल्याजी हुनुहुन्छ। अहिल्या गौतम ऋषिकी पत्नी अहिल्या, एकजना ऋषि हुनुहुन्थ्यो गौतम ऋषि, न्याय शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? गौतम ऋषिलाई चिनिन्छ। र गौतम ऋषिको पत्नीको नाम हो अहिल्या। बडो सुन्दरी हुनुहुन्थ्यो अहिल्याजी, तर अहिल्याजी किन ढुङ्गा हुनुभयो भन्दाखेरि एउटा श्राप परेको थियो। एकपल्ट गौतम ऋषि र अहिल्याजी घरमा बसिराख्नु भएको थियो। परम सुन्दरी हुनुहुन्थ्यो अहिल्याजी, ऋषि पत्नी अहिल्याजी परम सुन्दरी। अनि माथिबाट हाम्रो स्वर्गका राजा को हुन् त भन्दाखेरि इन्द्रजी हुनुहुन्छ। इन्द्रजी स्वर्गका राजा इन्द्र, इन्द्रदेवले हेर्नुभयो अहिल्याजीको सौन्दर्यमा मनमोहक हुनुभयो र मन पर्यो अहिल्याजी। के गर्ने, गौतम ऋषिको पत्नी हुनुहुन्छ। अनि एकचोटि बिहानै गौतम ऋषि चाहिँ नुहाउनको लागि भनेर, स्नान गर्नको लागि भनेर जानुहुन्छ नदी किनारमा स्नान गर्नको लागि। त्यही मौका छोपेर इन्द्रजी आउनुहुन्छ आफ्नो रूप बदलेर, आफ्नो रूपलाई चाहिँ गौतम ऋषि जस्तो बनाएर इन्द्रजी आउनुहुन्छ घरमा। र अहिल्याजीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर प्रतिवदा धर्म नष्ट गरिदिनुहुन्छ अहिल्याजीको। अहिल्याजीले चिन्न सक्नुहुन्न। अनि इन्द्रजी निस्किन लाग्नु भएको हुन्छ घरबाट बाहिर, ठ्याक्कै गौतम ऋषि चाहिँ आउनुहुन्छ। स्नान गरिसकेपछि घरमा यस्तो हेर्नुहुन्छ त आफ्नै रूप देख्नुहुन्छ, बडा अचम्म पर्नुभयो, को त यो? अनि यसो ध्यानमग्न हुनुहुन्छ को भनेर यसरी चिन्तन गर्नुहुन्छ। त्यो ध्यान गरे बेलामा इन्द्रजी भागिहाल्नुहुन्छ, थाहा पाउनुहुन्छ कि ए इन्द्र रहेछ, फटा रहेछ इन्द्र। अनि आफ्नो पत्नीलाई चाहिँ श्राप दिनुहुन्छ, अहिल्याजीलाई श्राप दिनुहुन्छ। त ढुङ्गो वन जबसम्म कुनै पवित्र आत्माले त्यो स्पर्श गर्दैन तबसम्म त ढुङ्गै रहन्छेस् भनेर यसरी श्राप दिनुभएको हुन्छ गौतम ऋषिले। त्यही भएर अहिल्याजी ढुङ्गा बन्नुभएको हुन्छ, रामजीले छोएपछि ढुङ्गाबाट मान्छे मान्छे भन्नुहुन्छ, अप्सरा भन्नुहुन्छ, स्वर्गतिर जानुहुन्छ। यो हाम्रो अहिल्याजीको कथा हो। पञ्चकन्यामा अहिल्या, द्रौपदी, कुन्ती, तारा र मनोधरी पर्नुहुन्छ है। ल अब यहाँ अहिल्याजीको कथापछि सीता स्वयंवर हुन्छ, सीता मातासँग विवाह हुन्छ र घर आउनुहुन्छ अयोध्या। कहाँ आउनुहुन्छ? अयोध्या, रामजीको राज्य अयोध्या, दशरथजीको राज्य अयोध्या। अब रामजी जेठो छोरो, पढ्नमा पनि त्यस्तै उत्तिकै राम्रो, शिक्षा दीक्षामा पनि उत्तिकै राम्रो, बानी व्यवहार पनि उत्तिकै राम्रो, सम्पूर्ण गरौँ उत्कृष्ट। स्वयं भगवान विष्णुको अवतार हुनुहुन्छ, सुन्दर पनि अत्यन्त सुन्दर हुनुहुन्छ। अनि दशरथजीलाई राजा, जेठो छोराले पनि राजा बन्ने, दशरथजीलाई त रामजी अब राजा त फिक्स्ड हो होइन, त्यो त भन्नै परेन। राज्य अभिषेकको कुरा चल्छ, गाई गाई गुई गुई चल्छ, अब राजा बनाउनुपर्छ भनेर दशरथजी पनि बुढो भइसक्नु भएको हुन्छ, अब राजा बनाउनुपर्छ भन्ने कुरो गाई गाई गुई गुई सुनिन्छ। त्यही बेलामा अब भिल्ली इन्ट्री हुन्छ मन्थराको। कसको मन्थरा? मैले यहाँ एरो लगाइदिएको छु, हेर्नुहोस्, मन्थरा को हुन् त? मन्थरा एउटा दासी हुन्, कैकै भन्ने रानीको दासी हुन्, माता कैकैको दासी मन्थरा। अब मन्थराले कान फुक्न थाल्छ कैकैजीको, ए कैकै तेरो छोरो भरत अब राजा नहुने भयो, अब त राम राजा हुन्छ, तेरो छोरो चाहिँ दासको दास हुने भयो, नोकर भन्नलाई जन्मिएको हो यो भनेर यसरी कान फुक्छ मन्थराले। कैकैजीको मनमा पनि अब आफ्नो पुत्र मोह जाग्छ, आफ्नै छोरालाई राजा बनाऊ भन्ने भावको जागृत हुन्छ कैकैजीमा। अनि कैकैजी जानुहुन्छ दशरथजीकोमा, आफ्नो श्रीमानकोमा जानुहुन्छ। एकपल्टको घटना हो, दशरथजी यौन हुँदाखेरि क्या, विवाह भर्खर विवाह भयो, छोराछोरी जन्मेको थिएनन्, त्यति बेलामा
युद्ध परेको बेलामा दशरथजी पुरै घायल भएको हुनुहुन्छ, त्यो त्यस्तो अवस्थामा चाहिँ कैकेयीजीले सारथी बनेर दशरथजीलाई बचाउनु भएको हुन्छ। अनि त्यही बेलामा दशरथजीले वचन दिनुभएको हुन्छ, तिमी के माग्छौ माग म तिमीलाई दिन्छु भनेर भनिया हुन्छ दशरथजीले। अनि कैकेयीजीले चाहिँ अहिले म माग्दिनँ, समय आएपछि माग्छु भनेर भनिया हुन्छ। अनि कैकेयीजीले अब सम्झाउनु हुन्छ दशरथजीलाई, हजुरलाई मैले बचाएको थिएँ नि पहिले, हजुरले वचन दिनुभएको थियो के माग्छौ माग म तिमीलाई दिन्छु भनेर। अनि हो मैले भनेको थिएँ, ल फेरि वचन दिनु त मलाई भनेर यसरी भनिसकेपछि फेरि वचन दिन्छ, तिमी माग के माग्छौ माग म दिन्छु भनेर दशरथजीले भन्नुहुन्छ। अब राजा थिए, परम प्रतापी राजा दशरथ। अनि कैकेयीजीले माग्नुहुन्छ, के माग्नुहुन्छ भने मेरो छोरो भरतलाई राजा बनाउनु पर्यो अयोध्याको, र रामलाई चाहिँ 14 वर्षको वनवास दिनु पर्यो भनेर यसरी माग्छ कैकेयीजीले माग्नुहुन्छ। यसरी पुत्र मुहमा परेर अब जो दशरथजी हुनुहुन्छ उहाँ त रामजीलाई अत्यन्त मन पराउने अत्यन्त प्रिय पुत्र रामजी, उ त छाँगोबाट खसे जस्तो हुनुभयो कि हाम्रो दशरथजी, पुरै छाँगोबाट खसे जस्तो। एउटा भनाइ छ के भनाइ छ भने रघुकुल रीत सदा चली आई, प्राण जाए प्रवचन न जाए। यानि कि रघुका कुलमा जन्मेको हरेक राजाको यो एउटा यस्तो चलन हो, कस्तो चलन, जब वचन दिइन्छ त्यो वचनलाई पुरा गरिन्छ, चाहे आफ्नो मृत्यु नै किन नहोस्, ज्यानको बाजी थापेर पनि त्यो वचनलाई पुरा गर्ने चलन रहेछ कहाँ, रघुका कुलमा। त्यस कारणले गर्दाखेरि दशरथजीले वचन दिइसक्नु भएको थियो, त्यही भएर आफ्नो वचन त पुरा गर्नु पर्यो नि त। तर दशरथजीलाई बडो गाह्रो भयो पुत्र महको कारणले गर्दाखेरि, रामजीलाई कसरी जङ्गल पठाउनु सोच्नै सक्नुहुन्न थियो, दरबारमा हुर्किएको मान्छे, दुःख पीडा त्यति धेरै देख्दै नदेखेको मान्छे, कसरी जङ्गलमा पठाउनु, यो त रामजीलाई पनि बोर्ड अन्याय भयो नि त भन्ने खालको सोच दशरथजीकोमा आयो। अनि पछि रामजीले यो कुरा थाहा पाउनुहुन्छ कि दशरथजी एकदम दुविधामा हुनुहुन्छ आफ्नो पिता, र उहाँ आउनुहुन्छ र भन्नुहुन्छ, हे पिताजी हजुर ढुक्क हुनुहोस्, मेरो त यो एकदम ठुलो भाग्य हो कि कैकेयी माताले मलाई जङ्गलतिर जाने मौका दिनुभएको छ, म वनमा गएर ऋषि मुनिहरूसँग शिक्षा दीक्षा आर्जन गर्छु, क्षेत्रीय धर्मको अनुसार उहाँहरूको म रक्षा गर्छु, यस्तो अवसर त जो कोहीले पाउँदैनन् ऋषि मुनिहरूको सेवा गर्ने, सो मलाई जान दिनुहोस् भनेर रामजीले भनिसकेपछि अब दशरथजीले नाइ पनि भन्न सक्नु भएन। त्यसपछि रामजी जानुहुन्छ, रामजी सँगसँगै लक्ष्मणजी पनि जानुहुन्छ, सीतामाता पनि जानुहुन्छ, वनवास जानुहुन्छ, चित्रकूट भन्ने जङ्गल, कुनै जङ्गलमा, चित्रकूट भन्ने जङ्गलमा जानुहुन्छ। यतापट्टि अब दशरथजीलाई पीडा हुन्छ, हेर्नुहोस् अब घरमा भरत शत्रुघ्न हुँदैन नि, भरत र शत्रुघ्नजी मामा घर जानुभएको हुन्छ, मामा घरमा हुनुहुन्थ्यो, थाहा हुँदैन उहाँलाई केही पनि, अझै पनि मामा घरमै हुनुहुन्छ, एकछिनपछि आउनुहुन्छ, अब हेर्नु कतिखेर आउनुहुन्छ। अब यतापट्टि दशरथजी हुनुहुन्छ, छोरो त गयो, रामजी जानुभयो, दशरथजीलाई बडो पीडा हुन्छ। अनि दशरथजीले अब यो पीडाको समयमा एउटा सम्झिनुहुन्छ, एउटा घटना सम्झिनुहुन्छ, क्या कुन घटना सम्झिनुहुन्छ भने जब दशरथजी युवा अवस्थामा हुनुहुन्थ्यो, जब दशरथजीको विवाह भएको थिएन, त्यति बेलाको घटना एउटा सम्झिनुहुन्छ। के भएको थियो भने दशरथजी एकचोटि जङ्गलमा जानुभएको थियो शिकार खेल्नको लागि, शिकार गर्न भनेर। र दशरथजी कस्तो हुनुहुन्थ्यो भने कुनै पनि ठाउँबाट आवाज आइराखेको छ नि, त्यो ठ्याक्कै त्यो आवाजमा निशाना गर्न सक्नुहुन्थ्यो क्या, आँखा बन्द गरेर ठ्याक्कै हान्यो भने ठ्याक्कै लाग्ने क्या, अचुक मार दशरथजीले, त्यस्तो हुनुहुन्थ्यो दशरथजी, परम पराक्रमी हुनुहुन्थ्यो। र त्यस्तै बेलामा एकपल्ट शिकार गर्न जानुभएको रहेछ, शिकार गर्ने क्रममा एउटा तलाउबाट छलछल छलछल पानी बगेको जस्तो आवाज आयो, पानी खाएको जस्तो आवाज आयो, त्यो आवाजतिर दशरथजीले बाण तिर्स्याउनु भएर आफ्नो बाणको संघान गर्नुभयो आफ्नो धनुषबाट, र त्यो बाण सिधा गएर लाग्यो कसको छातीमा, एकजना व्यक्तिको छातीमा,
त्यो व्यक्तिको नाम थियो श्रवण कुमार। र त्यो बाण जब श्रवण कुमारको हृदयमा लाग्यो तब व्यथाको कारणले गर्दाखेरि श्रवण कुमारजीले अय्या भनेर भन्नुभयो। अब दशरथजी अचम्ममा पर्नुभयो। पानी खङखङ खाँदै गरेको, छलछल गर्दा खाँदै गरेको हरिन भनेर दशरथजीले हान्नुभएको थियो, तर मान्छेलाई लाग्यो, अय्या भन्ने आवाज आयो। दशरथजी कुद्दै जानुहुन्छ, श्रवण कुमारजी हुनुहुन्छ, उहाँलाई पुरै तिर लागेको छ आफ्नो हृदयमा, उहाँ ढल्नु भएको छ। अनि श्रवण कुमारजीले भन्नुहुन्छ, मर्ने बेलामा भन्नुहुन्छ, मेरो दुईजना माता पिता हुनुहुन्छ जो अन्धा हुनुहुन्छ, म उहाँको लागि पानी लिन भनेर आएको थिएँ, तिर्खाउनु भएको थियो, त्यही भएर मैले त अब पानी लग्न सकिनँ, कृपया हजुरले यो पानी पुऱ्याइदिनु होला भनेर यसरी दशरथजीलाई भन्नुहुन्छ। दशरथजीलाई बहुत पीडा हुन्छ। अनि त्यो पानीको घैँटो श्रवण कुमारजीलाई छोड्नुहुन्छ, उहाँको निधन हुन्छ, र पानीको घैँटो लिएर जानुहुन्छ, आमा बुवाको नजिक जानुहुन्छ, अलिक पर बोल्नुहुन्न, चिन्नुहुन्छ भनेर दशरथजी बोल्नुहुन्न, पानीलाई राखिदिनुहुन्छ। आमा बुवाले बोलाउनुहुन्छ, ए श्रवण कति ढिलो आएको, यसरी भन्नुहुन्छ। दशरथजी बोल्नुहुन्न, आमा बुवाले थाहा पाइहाल्छन्। अनि आमा बुवाले सोध्छन्, खै त श्रवण? अनि दशरथजीले भन्नुहुन्छ, मैले यसरी यसरी यसो गरेँ, बाण लाग्यो र उहाँको निधन भयो। भन्न पनि राम्ररी सक्दैनन्, भकभकाएर भन्छन् दशरथजीले। अब ती अन्धा माता पितालाई एउटा भएको छोरो, त्यो पनि दशरथजीले हत्या गरिदिनु भयो। एकदम रिसाउँछन्, कुपित हुन्छन् श्रवण कुमारजीको माता पिता, र श्राप दिनुहुन्छ। जसरी जसरी हामी बाबुआमा आफ्नो छोराको वियोगमा तडपी तडपी मरिराखेका छौँ, तिमी पनि त्यसरी नै आफ्नो छोराको वियोगमा, पुत्रको वियोगमा तडपी तडपी मर्नेछौ भनेर यसरी श्राप दिया हुन्छन् दशरथजीलाई। त्यही भएर दशरथजीलाई अहिलेको समयमा याद आउँछ कि रामजी जानुभएको हुन्छ वनवास, छोराको तडपनमा उहाँ बसिराख्नु भएको थियो, त्यही श्राप याद आउँछ क्या उहाँलाई। जतिखेर पनि जसलको भर्खरै ऋषिले श्राप दिए जस्तो लाग्छ क्या दशरथजीलाई। र त्यही पीडाका कारणले गर्दाखेरि चिन्ता चिन्ता हर बखत चिन्ता, चिन्तैले दशरथजीलाई चिताको बाटो देखायो र दशरथजीको निधन हुन्छ। जब दशरथजीको निधन हुन्छ त्यसपछि बल्ल भरतजी र शत्रुघ्नजीलाई मामा घरबाट बोलाइन्छ, आउनुहुन्छ, घरमा हेर्नुहुन्छ, पिताजी पनि हुनुहुन्न, कोही दाई भाइ पनि छैनन्। के भयो भन्दाखेरि दशरथजीको अन्त्य भयो, उहाँको निधन भयो। रामजी लक्ष्मण सीताजी वनवास जानु भएको छ, के भएछ पुरै पुरै घटना वृत्तान्त सुन्नुहुन्छ। अब भरतजी कस्तो, भरतजी भनेको रामजीको परम भक्त, परम भक्त, जड जड भरतको कथा आउँछ हाम्रो भागवतमा, त्यो कथा अब फेरि अर्कोचोटि यो धर्म पढ्दाखेरि रिपिट गराउँला, त्यो भनौँला जड भरतको कथा, त्यति बेला सम्झाउनु। भरतजी एकदमै भक्त के रामजीको, परम भक्त, दाजुले जे भने पनि मान्ने, भगवानै जसरी पूजा गर्ने हाम्रो रामजी। भरतजी कुद्नुहुन्छ, अब त्यसपछि कहाँ जानुभएको छ भनेर खोज्दै खोज्दै भरतजी अगाडि अगाडि कुद्नुहुन्छ, भरतजीका पछाडि पछाडि अरू सबै कुद्छन्, खुन जानुहुन्छ। जाँदा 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 जाँदै उतापट्टि हाम्रो कुन जङ्गलमा, अरे चित्रकूट जङ्गको जङ्गलमा रामजी बस्नु भएको हुन्छ। चित्रकूटको जङ्गलमा कुन ठाउँ भनेर सोध्यो भने पञ्चवटी, पोइन्ट टु बी नोटेड, पञ्चवटी सानो कुटी बनाएर बस्नु भएको हुन्छ। अनि भरतजी पुग्नुहुन्छ, हे रामजी तपाईँ आउनु पर्यो, हे भैया भाइ हजुर आउनुहोस्, हजुर जेठो सुपुत्र हुनुहुन्छ, हजुर राजा बन्नुपर्छ, पिताजीको पनि निधन भइसकेको छ, अब तपाईँ नै राजा बन्नुपर्छ, म राजा भन्दिनँ। यसरी भनिसकेपछि अब रामजीले त्यो वनवासमा हुनुहुन्छ, पिताजीले वचन दिनुभएको थियो दशरथजीले, त्यही वचनको पुरा गर्दै हुनुहुन्छ, कसरी जाने रामजी? रामजीले भन्नुहुन्छ, कति भगाउन खोज्नुहुन्छ हाम्रो भरतजीलाई, तिमी बन राजा, राज्य चलाऊ, म छैन अब, म पछि तिम्रै पालो। भरतजी ध्यान गए मान्नुहुन्न, अह हुँदैन के हुँदैन, हुँदैन के हुँदैन, तपाईँ नै आउनुपर्छ, म राजा बन्ने भालै छैन, म राजा बन्ने अधिकारी नै छैन भनेर भरतजीले यसरी भन्नुहुन्छ। बडा प्रेम भाव त्यो यो कथामा छ कि। अनि केही नलागेपछि रामजीले आफ्नो खरेगु भनेर भनिन्छ चप्पल, रामजीलाई खरारी भनेर भनिन्छ क्या, त्यही भएर खरेगुको चप्पल लगाउनुहुन्छ रामजी।
खरारी भनेर रामजीलाई भनिन्छ, बाँसुरी बजाउनु हुन्छ त्यही भएर कृष्णजीलाई मुरारी भनेर भनिन्छ, शिवाजीले एकैपल्ट तिनजना राक्षसहरूको तिनवटा ठाउँलाई तिनवटा पुरलाई एकैपल्ट ध्वस्त गरिदिनु भएको थियो त्यही भएर भगवान शिवलाई त्रिपुरारी भनेर भनिन्छ। त हाम्रो रामजीले चाहिँ आफ्नो खरेउ दिनुहुन्छ, दुईवटा चप्पल हुन्छ खरेउ दिनुहुन्छ, ल ठिकै छ त्यसो भए भारत यो खरेउलाई राज सिंहासनमा राख्नु अनि तिमीले शासन सत्ता चलाउनु, तिमी राजगद्दीमा नबस्नु। अनि भरतजी बल्ल बल्ल मान्नुहुन्छ, अनि भरतजी पनि जानुहुन्छ। अब यतापट्टि हाम्रो रामजी सीताजी र लक्ष्मणजीको बास हुन्छ पञ्चवटीमा। त्यही बेलामा अब दिनचर्या बितिराख्या हुन्छ, एउटा राक्षसनी आउँछ, पोइन्ट टु बी नोटेड, शूर्पणखा। राक्षसनीको नाम के हो? शूर्पणखा। यसो हेर्छ रामजीलाई देखेपछि मनपर्छ, मन किन नपरोस्, स्वयं विष्णु भगवानको अवतार हुनुहुन्छ, परम सुन्दर, रामजी भन्दा सुन्दर को हुन सक्छ? विवाह गर्न मन लाग्छ हेर्नु सर्व शूर्पणखालाई रामजीसँग, प्रेम प्रस्ताव राख्नुहुन्छ रामजीसँग विवाहको लागि। रामजी भन्नुहुन्छ मेरो त भार्या हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ सीताजी, म विवाह गर्न सक्दिनँ। अनि शूर्पणखाले सीता मातालाई चाहिँ अब म खाइदिन्छु भनेर सीता माताको अगाडि बढ्छिन्, तर बिचमा आउनुहुन्छ लक्ष्मणजीले आफ्नो तरवारले शूर्पणखाको नाकै काटिदिनुहुन्छ। त्यसपछि शूर्पणखा भाग्छ, राक्षसनी भाग्छ। त्यसपछि फेरि पनि उनले विवाहको प्रस्ताव राख्न सक्दिन अब रामजीसँग। त्यही भएर अहिलेका मान्छेहरू यसो भन्ने गर्छन्, के भन्ने गर्छन् भने शूर्पणखाले प्रेम प्रस्ताव राखेका कारणले शूर्पणखाको नाक काटियो, त्यस कारणले गर्दाखेरि अहिलेका महिलाहरूले पनि प्रेम प्रस्ताव राख्दैनन् नाक काटिन्छ भनेर, इज्जत जान्छ भनेर, त्यसको अर्थ त्यो हुन्छ नि त होइन, अर्थ यसरी लगाइन्छ। त्यही भएर राख अहिले प्रेम प्रस्ताव राख्दैन नि महिलाहरू, त्यति पुरुषहरूले नै राख्छन् नि म्याक्सिमम्, त्यो भनिन्छ है, वास्तवमा त त्यस्तो भइन् होला। ल अब शूर्पणखाजी जानुहुन्छ, दुईजना हुन्छन् दाजुभाइ, खर र दूषण भन्ने हुन्छन् दुईजना, खर दूषण, रावणका सेनापति खर दूषण, शूर्पणखाको दाजुभाइ, दाजु दुईजना। खर दूषण आउँछन् रामजीसँग यतापट्टि, युद्ध पर्छ, रामजीले मारिदिनुहुन्छ खर दूषणलाई। अनि शूर्पणखा भाग्छ, अब कता भाग्छ त भन्दाखेरि लङ्कातिर जान्छ आफ्नो दाजु रावणकोमा। अनि रावणलाई भन्छ, मेरो हेर्नुहोस् त दाजु, मेरो नाकै काटिदियो एउटा मान्छेले, हजुरको इज्जत फ्यालिदियो। रावणलाई रिस त उठ्छ, अनि शूर्पणखाले अझै थप्छ के नुन चुक थप्छ, त्यहाँ एउटा परम सुन्दरी स्त्री छ, लङ्काको रानी हुनुपर्ने, कहाँ जङ्गलमा बसिराखेका छ भनेर यसरी भनिसकेपछि, त्यो सुन्दरताको बयान गरेपछि रावण पनि मन्त्रमुग्ध हुन्छ क्या। अब सुनेरै देखेको पनि छैन सीता मातालाई सुनेरै, तर रावण फेरि परम विद्वानी हो है, विद्वानी चाहिँ परम विद्वानी हो रावण, भगवान शिवको परम भक्त हो। तपाईँहरूले सुन्नुभयो होला शिव ताण्डव स्तोत्रम, जटाट बिग लज्जल प्रवाह पावितस्थले गलेव लम्ब्य लम्ब्य ताम भजङ्ग तुङ्ग मालिका, सुन्नुभएको छ शिव ताण्डव, पशुपतिनाथमा जहिले पनि बेलुका बेलुका आरती हुन्छ। कसले लेख्या हो यो? रावण स्वयंले लेख्या हो, परम विद्वान हो रावणको तरवार छ, स्वयं भगवान शिवले दिनुभएको तरवार, जसलाई चन्द्रहाँस तरवार भनेर भनिन्छ। तर यो स्त्री मोहको कारणले गर्दाखेरि अब रावणको सर्वनाश हुने हुन सुरु हुन्छ है बिस्तारी। अब सीता माताको बखान सुनिसकेपछि आउँछ पञ्चवटीमा, उडेर आउँछ आफ्नो एउटा विमान हुन्छ त्यति बेलाको एरोप्लेन, जसलाई भनिन्छ पुष्पक विमान। के भनिन्छ? पोइन्ट टु बी नोटेड, पुष्पक विमान, रावणको विमानको नाम। चढेर आउँछ, सीता माताजीलाई हेर्छ, मनपर्छ, विवाह गर्न मन लाग्छ, कसरी गर्ने, रामजी लक्ष्मणजी दिदी सँगै बसिराख्नु भएको छ,
जङ्गलमा केही हुन्छ कि भनेर, जङ्गलमा राक्षसहरू आउँछन् कि भनेर। लक्ष्मणले त झन् जहिले गेट पाले नै बस्नुहुन्छ गाडै। रावणको दिमागमा ट्रिक आउँछ एउटा, अनि रावणजी, रावण जान्छ लङ्कामा। लङ्कामा एउटा राक्षस हुन्छ, त्यो राक्षसको नाम के हो भन्दाखेरि मारिच। के हो? मारिच, पोइन्ट टु बी नोटेड है त, नाम के हो? मारिच, मरिच होइन, मारिच। रावणले मारिचलाई भन्छ, ए मारिच, त गएर सीताको अगाडि एउटा राम्रो हरिण, सुनको हरिण बन जा भनेर यसरी रावणले अर्डर दिन्छ। रावण त अब लङ्काको राजा, मारिचले मान्नै पर्यो। मारिच अनि के भन्छ? हरिण भन्छ। को बनेको थियो हरिण भन्दाखेरि मारिच, याद गर्नु है, हरिण भन्छ। सीतामाताको अगाडि आएर उफ्रिन्छ, सीतामातालाई मनपर्छ हरिण, अब हरिण चाहियो सीतामातालाई। अनि हरिण चाहिएपछि सीतामाताले भन्नुहुन्छ, रामजी मलाई हरिण, हे प्रभु मलाई हरिण ल्याइदिनुहोस्। यसरी भनिसकेपछि रामजी जानुहुन्छ। अब हरिणको पछि पछि हरिण भागिराखेको छ, रामजी पछि पछि कुदिराख्नु भएको छ, हेर्दै हेर्दै अझै कुदिराखेको छ हरिण, रामजी कुदिराख्नु, धेरै पर धेरै पर, एकदमै पर पुगिसकेपछि रामजीले बाण हान्नुहुन्छ, त्यो हरिणलाई लाग्छ, तर त्यो हरिण मान्छेमा कन्भर्ट हुन्छ। यानि कि त्यो जुन शरीर हुन्छ हरिणको शरीर, त्यो हरिणको शरीर चाहिँ अब एउटा राक्षसको शरीर बन्छ, मारिचको शरीर बन्छ, वास्तविक नामारिचको शरीर बन्छ। र ठुल्ठुलो स्वरले मारिचले चिच्याउँछ त्यति बेला मर्ने बेलामा, सीता भन्दै चिच्याउँछ, सीता सीता भन्दै चिच्याउँछ। उतापट्टि सीता माताले सुन्नुहुन्छ, यतापट्टि रामजीले थाहा पाउनुहुन्छ कि यहाँ केही गडबडी छ, थाहा पाइहाल्नुहुन्छ। उता सीता माताले सुन्नुहुन्छ, सीता सीता भनेर बोलाएको, फेरि त्यो मारिचले रामजीकै स्वरमा भन्छ सीता सीता भनेर। अनि सीता मातालाई लाग्छ, ओहो मेरो श्रीमान, मेरो प्रभु त अप्ठ्यारोमा पर्नु भएको छ। अनि झटपट लक्ष्मणजीलाई भन्नुहुन्छ, ए लक्ष्मण तिमी जाऊ, दाई अप्ठ्यारोमा पर्नु भएको छ, तिम्रो दाजु अप्ठ्यारोमा पर्नु भएको छ, जाऊ के भएछ हेरेर आऊ। लक्ष्मणजी भन्नुहुन्छ जान्न, किनकि रामजीले भन्नुभएको थियो क्या, हे लक्ष्मण जेसुकै होस् तिमी यहाँ भाउजूको हेरविचार गर्नु, जङ्गलमा अप्ठ्यारो पर्छ। लक्ष्मणजी मान्नुहुन्न, पछि कसम दिनुहुन्छ, जाऊ तिमी गएन भने म मर्छु यहाँ हत्या, म आफ्नो आत्महत्या गर्छु भनेपछि लक्ष्मणजी बाध्य भएर जानुहुन्छ। तर जानुभन्दा अगाडि चाहिँ एउटा रेखा कोरेर जानुहुन्छ, घरको वरिपरि एउटा रेखा कोर्नुहुन्छ जसलाई भनिन्छ लक्ष्मण रेखा। अनि भन्नुहुन्छ, हे भाउजू यो लक्ष्मण रेखा जो छ, यो रेखा मैले कोरिदिएको छु, यो रेखाको बाहिर तपाईँ नआउनुहोला, तपाईँ यो रेखाको भित्रै बस्नुहोस्, यो रेखा भित्र कुनै पनि जीव पस्न सक्दैन, त्यही भएर हजुर भित्रै बस्नुहोस्, बाहिर ननिक्लिनु यो रेखाभन्दा बाहिर भनेर भनिसकेपछि अनि लक्ष्मणजी जानुहुन्छ। अब यतापट्टि रावणले सबै कुरा माथिबाट हेरिराखेका हुन्छ, रावण अनि आउँछ भेष बदलेर, भिक्षुको भेष लिएर आउँछ, भिक्षाम देही भन्दै आउँछ रावण। लास्टमा सीताजीले भिक्षा लिएर आउँदाखेरि रावण घरभित्र छिर्न खोज्छ, सक्दैन किनकि लक्ष्मण रेखा हुन्छ, त्यही भएर सीताजी स्वयं बाहिर आउनुहुन्छ। रावणले त्यस्तो सिचुएसन क्रिएट गर्छ क्या, बाध्य बनाउँछ, आऊ बाहिर आऊ नत्र म भोकै जान्छु भनेर भनिसकेपछि सीताजी जानुहुन्छ, अपहरण गरेर लग्छ लङ्कातिर। अनि त्यसपछि रामजी आउनुहुन्छ, देख्नुहुन्न, अब के गर्ने, खोज्न निक्लिनुहुन्छ। खोज्न निक्लिने बेलामा पछि गएर सुग्रीवजीसँग हनुमानजीसँग भेट हुन्छ, बालीको वध गरिदिनुहुन्छ, अनि थाहा पाउनुहुन्छ कि ओहो लङ्कातिर लग्या छ भनेर। त समाचार लिनको लागि चाहिँ हनुमानजी जानुहुन्छ, अब हुनुहुन्छ कि हुनुहुन्न कन्फर्मेसन लिनको लागि क्या, लङ्का जानुहुन्छ, पुरै सुनको लङ्का देखिन्छ त्यहाँ। विभीषणजी, अब रावणका तिन भाइ, रावण, कुम्भकर्ण र विभीषण, तिनजना। विभीषण चाहिँ परम रामजीको भक्त हुनुहुन्छ, भगवान विष्णुको परम भक्त विभीषणजी। विभीषणजीलाई अगाडि नै थाहा हुन्छ कि रामजी भगवान विष्णुको अवतार हो भनेर, कि पुरी तपस्या गर्दाखेरि ब्रह्माजीले यो सिक्रेट कुरा भनिदिनु भएको हुन्छ विभीषणजीलाई। कुम्भकर्णले तपस्या गरेर चाहिँ इन्द्रासन मागेका हुन्छ, सरस्वतीजी
कुम्भकर्णको मुखमा बसेर इन्द्रासनको साटो निद्रासन भनेर भन्न लाउनुहुन्छ, अनि उनले निद्रासन पाउँछ, छ महिना सुत्ने, एक दिन उठ्ने, त्यस्तो। अनि जानुहुन्छ लङ्कामा, रावणको बगैँचा हुन्छ, रावणको बगैँचालाई के भनिन्छ, पोइन्ट टु बी नोटेड, अशोक वाटिका। के भनिन्छ? अशोक वाटिका। अशोक वाटिकामा सीता माताजीसँग भेट हुन्छ। फर्किने बेलामा त्यति बेला रावणको एउटा छोरो अक्षय कुमार भन्ने हुन्छ, अक्षय कुमारसँग युद्ध बस्छ, अक्षय कुमारलाई मारिदिनुहुन्छ हनुमानजीले। पछि रावणको छोरो आउँछ मेघनाथ, जसलाई इन्द्रजित पनि भनिन्छ, इन्द्रलाई पनि जितिया थियो मेघनाथले युद्धमा, त्यही भएर इन्द्रजित पनि भनिन्छ, मेघनाथ पनि भनिन्छ। उसले चाहिँ हनुमानजीलाई डोरी बना बाँधेर लिएर आउँछ दरबारमा, दरबारमा पुच्छर जलाइन्छ हनुमानजीको, हनुमानजीले पुरै लङ्का आगो लगाएर आउनुहुन्छ। अनि पछि पुल निर्माण गरिन्छ, युद्ध पर्छ, मेघनाथलाई इन्द्रजीले मार्नुहुन्छ, रावणलाई रामजीले मार्नुहुन्छ। तर यहाँ एउटा सानो कुरो, त्यो मेघनाथले एकपल्ट त्यस्तो बाण हानेको हुन्छ जसले चाहिँ लक्ष्मणजीलाई पुरै घायल बनाइदिन्छ, र घायल भइसकेपछि लक्ष्मणजी अब उठ्नुहुन्न, पुरै मुर्छा पर्नु भएको छ, अब को वैद्य बोलाउने त, कोही डाक्टर त हुनु पर्यो वैद्य, हनुमानजी गएर लङ्काबाटै वैद्य बोलाउँछन् एकजना, त्यो वैद्यको नाम के हो, सुसेण वैद्य, याद गरिराख्नु ल, त्यो वैद्यको नाम के हो, सुसेण वैद्य। अनि सुसेण वैद्यले चाहिँ होइन, अब सञ्जीवनी बुटी ल्याउनु पर्छ, भोलिको सूर्य उदाउनु भन्दा अगाडि सञ्जीवनी बुटी ल्याएर खाइएन भने लक्ष्मणजी बाँच्नुहुन्न भनिसकेपछि, अनि सञ्जीवनी बुटी लिएर आइन्छ हनुमानजीले, लिएर आउनुहुन्छ, पुरै पाहाडै बोकेर लिएर आउनुहुन्छ नचिनेर, सञ्जीवनी बुटी खुवाइन्छ, लक्ष्मणजी जिउँदो बन्नुहुन्छ, र पछि मेघनाथलाई लक्ष्मणजीले मार्नुहुन्छ भने रावणलाई रामजीले मार्नुहुन्छ, युद्धको अन्त्य हुन्छ, घर फर्किनुहुन्छ। तर घर फर्किसकेपछि अब के हुन्छ भने गाई गाई गुई गुई अयोध्यामा राजा बन्नुहुन्छ, 14 वर्ष वनवास बसेर आएपछि। तर अब यतापट्टि अयोध्यामा के हुन्छ, जनतामा गाई गाई गुगी सुनिन्छ, सीतामाता त 14 वर्षसम्म बस्नु भएको नि रावणकोमा, अपवित्र भइसक्नुभयो, त्यही भएर रामजीले चाहिँ त्याग गर्नुपर्छ भनेर पुरै जनतामा यो हल्ला छाउँछ के। प्रजाको खुसी भनेको राजाको खुसी हो भन्दै रामजीले पनि गर्भवती सीताजीको त्याग गरिदिनुहुन्छ, जङ्गलमा लगेर छोडिदिनुहुन्छ, र जङ्गलमा सीताजीलाई भेटाउनुहुन्छ वाल्मीकिजीले, जसले रामायण लेख्नु भएको थियो, र नाम परिवर्तन गरेर आफ्नो कुटीमा लग्नुहुन्छ। सीतामाताले दुईजना छोराहरू जन्माउनुहुन्छ, लव र कुश, लव र कुशको जन्म हुन्छ। पछि लव र कुशको कारणले गर्दाखेरि रामजी र सीताजीको मिलन हुन लाग्या हुन्छ, तर त्यति बेला रामजीले भन्नुहुन्छ क्या, अन्तिममा अन्तिममा के भन्नुहुन्छ भने, अब रामायण फिनिस हुन लाग्यो, के भन्नुहुन्छ भने, प्रजाहरूले पहिले भनेका हुन्छन् कि अपवित्र छे भनेर, त्यही भएर रामजीले भन्नुहुन्छ, तिमी यदि अयोध्या फर्किने हो भने तिमीले अग्नि परीक्षा दिनुपर्छ, अग्निबाट हिँड्नुपर्छ भनेर भन्नुहुन्छ कि यसरी। अब सीतामातालाई बडो दुःख लाग्छ, अनि सीतामाताले भन्नुहुन्छ क्या, सीतामाताको आमा को हो त, धरती माता भनेर भनिन्छ, धरती माता पृथ्वीलाई सीताजीको चाहिँ आमा भनेर चिनिन्छ, अनि भन्नुहुन्छ, हे ईश्वर, हे प्रभु, यदि म पवित्र छु भने, यदि म पवित्र छु भने यो धरती फाटोस् र यो धरतीमा मलाई समाओस् भनेर यसरी सीतामाताले भन्नुहुन्छ। अब हेर्नु कस्तो अचम्म भयो, सीतामाताले के भन्नुहुन्छ भने, यदि म पवित्र छु भने यो धरती फाटोस् र मलाई यहाँभित्र लगेर समाओस्। अब सीताजी अपवित्र भएको भए धरती फाट्दैन थियो, सीताजी पवित्र हुनुहुन्छ त्यही भएर धरती फाट्छ, धरती फाटिसकेपछि सीताजी धरतीमा लिन हुनुहुन्छ र जानुहुन्छ, रामजी त एक्लै, त्यसपछि रामजी पनि परमधाम जानुहुन्छ। त्यो चाहिँ हाम्रो रामायणको कथा, ठिक छ ल। त मैले अन्तिममा चाहिँ अलिक छिटो छिटो सकेको, रामायण त आज सकौँ भनेर, होइन
अब भोलिको दिनमा हामी अरू कथाहरू, अब भोलि चाहिँ म तपाईँलाई यसरी आज जस्तो डिस्क्राइब गरेर भन्दिनँ, भोलि चाहिँ अलिकति म तपाईँहरूलाई सर्टकटमा महाभारतका कुराहरू छन्, कृष्णजीको कुरा छ, पशुपतिनाथ कुरा छ, दश अवतारको कथाहरू छन्, त्यो चाहिँ हामी भोलि पढ्नेछौँ। भोलि सायद म हिन्दू धर्म सकाउँछु कि भन्ने मलाई लागेको छ, अनि पर्सि हामी अरू धर्मका विषयमा सफल गरेर त्यो दिनमा चाहिँ यो सकाउने प्रयास गर्छौँ है त। अहिले मैले रेकर्डिङलाई यहीँ अफ गरिदिन्छु। तपाईँहरूको केही प्रश्न छ रामायणसँग सम्बन्धित अथवा केही छ भने भन्नु,